त्यसको इपिएस कति हो हामीले हेर्नै पाएको छैनौँ, अर्निङ पर्सेन्ट कति हो। र मलाई लाग्छ त्यसको चाहिँ बुक बिल्डिङमा आउने सेयरको मूल्य पनि मिनिमम है त्यति नपाउला, 3000 4000 को भन्दा तल आउँदैन सुरुमै बुक बिल्डिङमा पनि है। बुक बिल्डिङमा आउने हो, त्यो आउँदाखेरि पनि 3000 3500 भन्दा तल आउँदैन। र त्यसको सेयर मूल्य भनेको अहिलेसम्म नेपालमा भएको सम्पूर्ण सेयर मध्ये सबभन्दा हाई हुन्छ भनेको युनिलिभरको 3200 पुगेको थियो कुनै समय, 32-30 पुगेको, 32000 पुगेको थियो। अब आरबिसिएल को अस्ति 22000 23000 पुगेको थियो। त्यो सबलाई ब्रेक गरेर यसको मूल्य भनेको मैले अहिले भनिदिन्छु 35000 40,000 रेन्जमा पुग्छ एनसेलको मूल्य है। र एनसेलको मूल्य त्यति भइसकेपछि एनटिसीको प्राइसिङ यो चाहिँ अहिले 1200 1300 चाहिँ बस्दैन। यो चाहिँ फेरि पक्का हो। हजुरले त एक्जाम्पल दिनुभएको थियो अस्ति, अनि त्यही भएर सोधेको। हजुरले भन्नुभएको थियो 20000 सम्म के पुग्न सक्छ भन्नुभएको थियो। डेफिनेटली 5000 त त्यो पुग्यो। हजुर एनटिसीको त्यसमा कम्पिटिटिभ भनौँ न नवीन, त्यसमा कम्पिटिसन हुने त एनटिसी मात्रै छ, एनटिसी र एनसेल। एनटिसीको पनि त राम्रो हुनु पर्यो नि। राम्रो अवश्य हुन्छ। अब सप्लाई पनि बजारमा सप्लाईको कुराले अलिकति क्षणिक असर गर्छ हैन। हजुर सर। र एनसेलको प्राइस त्यहाँ गइसकेपछि एनटिसीले पनि त्यो किसिमको बिजनेस ग्रोथ गर्छ र एनटिसीको प्राइस पनि अहिलेको 11-1200 त बस्दैन। त्यो लङ टर्म पर्सपेक्टिभ भयो हैन, लङ टर्म पर्सपेक्टिभ। र सर्ट टर्ममा चाहिँ भनेको हाम्रो चाहिँ एनसेलको यो वर्ष चाहिँ आइपिओ आउँदैन स्योर छ हैन, आउँदैन किन अलगडम प्लेयर आउँदैन, नेक्स्ट इयर आउने हो। त्यो नेक्स्ट इयरलाई लिने कि भन्ने कुरा नि हुन्छ है। अब हेरौँ, अब अहिले तिमी एनटिसी लिन हतार नगर। के छ भन्दाखेरि नि अहिले अब कार्तिक अब के अरे हाम्रो असार भयो, साउनमा मोनेटरी पोलिसी आउँछ है। मोनेटरी पोलिसी कस्तो आउँछ पहिला त्यो हेरौँ। मोनेटरी पोलिसी मेबी मैले बुझेसम्म अब अहिले बजार धेरै बढ्यो, अलि रिस्क भयो हैन, त्यो भएर अलिकति मोनेटरी पोलिसी चाहिँ अलिकति टाइट किसिमकै आउँछ बजारको लागि। मार्जिन लेन्डिङलाई टाइट गर्ने कुरा हुन सक्ला, वा ब्रोकरलाई अहिले 15 करोडसम्म हरेक दिन चाहिँ विदाउट कोल्याटरल ब्याङ्कले लोन दिन्छ कि हरेक दिन, त्यो फर सेटलमेन्ट फन्ड भनेर सेयर ट्रेडिङ गर्यो हैन। ब्रोकरलाई ब्याङ्कले 15 करोड रुपियाँसम्म विदाउट कोल्याटरल लोन दिइरहेछ अहिले हरेक दिन। त्यसलाई चलाइदियो भने पनि बजार घट्छ। विभिन्न कारण छ। अब त्यो कसरी आउँछ मोनेटरी पोलिसी त्यसलाई हेरौँ एउटा कुरा साउन लागेपछि। र त्यसपछि अब गभर्नमेन्टले यो सेयर, गभर्नमेन्टको सेयर 26% सेयर बिक्री गर्ने त भनिसक्यो। त्यसको मोडल के हुन्छ त्यो हेरौँ। यदि मोडल चाहिँ अब चाहिँ त्यो सेयर युजर भनेर हाम्रो चाहिँ युजरहरूलाई जस्तो चाहिँ फोन युज गर्नेलाई, हाम्रो एनसेल युज के अरे चाहिँ मोबाइल युज गर्नेलाई, एडिसल प्रयोग गर्ने व्यक्तिलाई उसले युज गरेको जुन डकुमेन्ट के अरे चाहिँ हाम्रो चाहिँ के अरे इन्स्ट्रुमेन्ट्सहरू छ त्यसमा प्रयोग गरेको जुन पैसा छ त्यो पैसाको सर्टेन पर्सेन्ट पैसा काट्दै गएर त्यो पैसा जम्मा भएर फोकटमा फ्रीमा सेयर दिने मोडलमा गयो भने त म डेफिनेटली भन्छु यसको बिजनेस ऱ्यापिडली 1 वर्षमा बिजनेस ऱ्यापिडली ग्रोथ हुन्छ है। किन मान्छेलाई अब 1000-1200 को सेयर फ्रीमा पाउने भएपछि मान्छे त एनसेल भन्दा एनटिसी तिर हुन्छ नि त, सिफ्ट हुन्छ नि त। र बिजनेस एकदम ऱ्यापिडली हुन्छ। यो मोडलमा गयो भने त एनटिसी को मूल्य पनि 5000 माथि नै इजिली पुग्छ, इजिली। त्यो भएर 3 महिना कुरौँ हेरौँ अब कसरी कुन मोडलमा जान्छ के जान्छ त्यो हेरौँ, अनि त्यसपछि कुराहरुलाई एनटिसी बन्दै। थ्यांक यू सर। है त्यो कुरा छ। अब शेयरको कुरा चाहिँ अब हिजो भित्तपत्र बोर्डले अब 51 वटा लिस्ट भनेर त्यो हावातला निकाल्यो। यसले गर्दा हिजो बजारको अलिक 51-52 अङ्कले घट्यो पनि है। सो त्यो नराम्रो हो के अन्डर ओभर भ्यालुड कम्पनी भएर निकालेको होला। ओभर भ्यालुड भनेको चाहिँ हुँदैन, यस्तो हुन्छ फ्युचर पोटेन्शियल विभिन्न कारणले हुन्छ। के कम्पनी हो धितोपत्र बोर्डले जुन कुरा निकाल्यो म त्यसमा समर्थन गर्छु क्या। के कुरा भन्दाखेरि नेगेटिभ नेतृत्व भएको कम्पनी, जुन कम्पनीले विगत 3 वर्षदेखि कुनै पनि लाभांश दिएको छैन, जुन कम्पनीको पर्फर्मेन्स खस्कदो छ, त्यस्तो कम्पनीमा चाहिँ म्यानिपुलेसन भएको थियो भने ठिक छ। एउटा एक्जाम्पल नेपाल लाइफ इन्स्योरेन्स, नेपालको लाइफ इन्स्योरेन्स बिजनेसमा सबभन्दा हस्ती नेपाल लाइफ है 1 नम्बर छ। टोटल बिजनेसको अरु 17 वटा एकतिर टोटल बिजनेसको 40% माथि नेपाल लाइफको हुन्छ क्या, नेपाल भरिको बिजनेसको। त्यस्तो कम्पनी खराब भनेर राखेको छ, त्यो त मिलेन नि त है। अनि त्यो भयो। त्यसपछि यार हिमालय डिस्टिलरी मूल्य महँगो होला, 6000 पुग्न लाग्यो होला, तर हिमालय डिस्टिलरीले हरेक वर्ष तिमीलाई 100% 150% विगत 3 वर्षदेखि डिभिडेन्ड खुवाइरहेको छ, बोनस प्लस क्याश। यसको हिस्ट्री राम्रो छ। अब शिवम सिमेन्टको कुरा गर्यो भने शिवम सिमेन्टको तिम्रो क्यापिटल 4 अरब छ र त्यसले 3.5 अरब होमसी सिमेन्टमा लगानी गरेको छ। र अहिले तिमीले बजार हेर्छौ भने अहिले सर्वोत्तम सिमेन्ट र होमसीको बिजनेस भनेको सबभन्दा राम्रो छ नेपालमा। होमसी सिमेन्ट र हैन सर्वोत्तम सिमेन्टको बिजनेस 1 नम्बरमा छ र शिवमको पनि टपमा छ। अब फ्युचर पोटेन्शियल शिवमको पनि तिम्रो इपीएस 100 को राउन्डिङमा आउँछ के वर्षपछि इपीएस 100 हुन्छ भने त्यसको मूल्य 1300 त अहिले महँगो होइन नि त
है। यसका कारण चाहिँ हाम्रो चिसेवनले हेरेन। साढे के भन्दा हिजो 1 वर्ष अगाडि मूल्य चाहिँ 500 थियो, अहिले बढेर 1300 भयो, 3 गुणा बढ्यो, के भन्यो भन्ने आधारमा निकालेको हो। सबै कुरालाई एउटै बास्केटमा राखेर हेर्यो, त्यो चाहिँ खराब कुरा हो होइन। अब सबै कुरा हेर्दा चाहिँ फलानु कम्पनी यस्तो हो, फलानु कम्पनी यस्तो भनेर डिटेल लेख्या भए हुन्थ्यो। अब हेफाजारले राख्थ्यो, त्यो हुँदाखेरि तिम्रो भन न राष्ट्रिय बीमा संस्थान पनि परेको छ, राष्ट्रिय बीमा कम्पनी पनि परेको छ। त्यो त नराम्रो होइन नि त। राष्ट्रिय बीमा कम्पनी सरकारको हो, त्यसले चाहिँ तिमीलाई 250% बोनस दिँदैछ यसपालि होइन। त्यसको प्राइस बढ्योको आधारमा भन्ने चाहिँ गलत कुरा भयो होइन। तिम्रो रिजर्भ नेगेटिभ छ, डिभिडेन्ड कहिले खुवाएको छैन होइन, त्यसको म्यानिपुलेसन गरेर बढ्यो, यो भएन अनि फलाना म्यानिपुलेसन गर्यो भनेर डाटा दिएको थियो है हुन्थ्यो। हेफाजारले यो मूल्य बढ्यो, त्यो यो रिस्क भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ गलत भयो, त्यो राम्रो भएन है। र इन्डियामा तिम्रो अहिलेको बुलमा होइन, अघिल्लो वर्षदेखि यो वर्षमा कुनै स्क्रिप्टको चाहिँ 1800% बढाएको छ क्या मूल्य। त्यो पर्सेन्ट यति बढ्यो भन्दैमा खराब भन्न चाहिँ मिल्थेन, त्यहाँ चाहिँ गोर चुक्या हो होइन। सचेत गर्नको लागि उसले चाहिँ अध्ययन गरेर त्यो अध्ययनको फाइन्डिङ गरेर भनौँ न म्यानिपुलेसन गरे, स्पेकुलेसन गरे, त्यहाँ इन्साइडर ट्रेडिङ गरे होइन। अब त्यसपछि यार त्यो किसिम गर्यो, फलाना व्यक्तिले गर्यो, फलाना संस्थाले गर्यो भन्ने किसिमले कारवाही गरे भए चाहिँ राम्रो हुन्थ्यो। फलाना कम्पनी यति वर्षमा बढेर यहाँ पुग्यो भन्ने आधारमा गरेका कारणले गर्दा त्यो चाहिँ गलत भयो। र हिजो बजार त्यही कारण डराएर मान्छेले बेचे, घट्यो। बजार अहिले एउटा पिकमा पुगेको छ, नयाँ इन्भेस्टरलाई लगानी गर्दा डरै छ अहिले होइन। अब त्यो तर लङ टर्म यो बुल नै हो, लङ टर्म बुल नै हो, डेफिनेटली बुल हो। जबसम्म बजारमा ब्याज दर बढ्दैन, एउटै कुरा है, जबसम्म मार्केटमा ब्याज दर बढ्दैन, ब्याज दर 10% भन्दा माथि पुग्दैन लोनको, तबसम्म बजार घट्दैन। करेक्सन आउला आज होइन बिन, आज करेक्सन आउला, आज तिम्रो 3200 पुगेर 3000 आउला, 3000 पुगेर 2700 आउला, तर पुग्ने भनेको फेरि पनि 4500, 4000, 5000 पुग्ने बजार। ब्याज बढेन भने, अब ब्याज फेरि हिजो अस्ति बढ्यो 13%, 15% लोनको पुग्यो भने त बजार बढ्दैन, बिहेर जान्छ। यस्ता कुरा हो यो, अरू कुरा छेडेको है। त्यही मेन रिजन हो सर, ब्याज दरै मेन रिजन भयो अहिलेको लागि। एकदम बजार लिक्विडिटी र ब्याज हो बजारमा जहिले पनि। बुललाई सपोर्ट गर्ने भनेको त्यसले हो, लिक्विडिटी। कमर्सियल बैंक चाहिँ नबढ्ने सर भने अरूहरू चाहिँ हाइड्रोपावर चाहिँ यस्तरी बढ्नुको रिजन चाहिँ सर यस्तो कमर्सियल ब्याङ्कमा कस्तो भयो मान्छेले होल्डिङ नै गर्दैन नि। कमर्सियल ब्याङ्क तिम्रो 5 रुपियाँ बढेको सप्लाई आइहाल्छ, सब सेयर सप्लाई धेरै छ होइन, मान्छेसँग जो छ नि कमर्सियल ब्याङ्क छ। अब यत्रो वर्ष कुरे, अब चाहिँ कुरी बित्तिकै दरियाँ बढ्यो, होल्ड गर्दै हुन्छ नि त, बेच्न आइहाल्ने क्या, सप्लाई धेरै छ बेच्न आइहाल्ने। त्यो गरेर हो त्यो घटेको नबढेको। अब हाइड्रोको सेयर सीमित हुन्छ होइन, सीमित हुन्छ। अनि तिम्रो चाहिँ एक दिनमा 1 लाख किताब मान्छेले किनिदियो भने त्यो सेयर सप्लाई आउँदैन क्या, सिद्धियो, त्यो दिनलाई सिद्धियो अनि सर्किट लाएर बढ्या हो, त्यो कारणले हो। र वर्ल्ड वाइड है यो मार्केट भनेकै डिमान्ड एन्ड सप्लाई डिटर्माइन गर्छ क्या, डिमान्ड सप्लाईले गर्ने हो, डेफिनेटली गर्ने हो, कसले मानुन नमानुन होइन। र बुल मार्केटमा जहिले पनि बढ्ने भनेको खराब कम्पनी नि बढ्छ बुलमा, बुझ्यो कि। र बुलमा चाहिँ स्पेकुलेसन गरेर कमाउने मान्छेले, कोही रिसाउने कोही खुसाउने होइन, त्यो हुने नै। सेभन रिसाइन त्यही हो, हाम्रो चाहिँ राष्ट्र ब्याङ्क रिसाइन हुने कुरा त्यही नै हो, वर्ल्ड वाइडै हो कि स्पेकुलेसन गरेर कमाउने हो। तर जब मार्केट बियरतिर जान्छ नि हो, त्यो बेला चाहिँ मान्छेले राम्रो सेफ कम्पनीमा लगानी गरेर बस्नुपर्ने हुन्छ। यदि इन्भेस्टर लङ टर्म बस्ने हो भने सेफ कम्पनीमा बस्ने, रेगुलर डिभिडेन्ड खाने हो, त्यो बेला चाहिँ सेफ साइड खोज्ने हो। तर बुलमा चाहिँ मतलब भएन, जुन कम्पनी किने नि डेफिनेटली बढ्छ, सप्लाई कम हुनु पर्यो है, मान्छेले प्ले गरेको हुनु पर्यो, त्यस्तो कुरा हुन्छ क्या है। र कमर्सियल ब्याङ्कको कुरा के छ भन्दा, कमर्सियल ब्याङ्क चाहिँ अझै पनि यो 1 वर्ष त राम्रो बढ्दैन। अब भदौ लासी थोरै बढ्ला, अब डिभिडेन्ड कुरा आउँछ होइन, त्यो 100 रुपियाँसम्म बढ्ला कमर्सियल ब्याङ्कहरू, भदौ लासी बढ्ला। सर यो महिला बढ्नुको कारण के यस्तो भित्र ऱ्यापिडली? महिलाको सप्लाई एकदम कम छ। महिला लघुवित्तले तिमीलाई चाहिँ भोलि चाहिँ डिभिडेन्ड दियो भने तिमीलाई चाहिँ दिने कुरा है 200% माथि छ दिन सक्ने क्यापेसिटी छ। उसको नेटवर्थ भनेको 400 को राउन्डिङमा छ। जति क्यापिटल छ नि त्यो क्यापिटलको 3 गुणासम्म लाभांश दिन सक्छ महिलाले, हो त्यही भएर त्यो 5000 पुगेको हो है। र डेफिनेटली म भनिदिन्छु, यदि महिला लघुवित्त मर्जमा गएन भने, अरू संस्थासँग मर्ज भएन भने महिलाले राम्रो डिभिडेन्ड दिन्छ, 50% भन्दा माथि बोनस दिन्छ, डेफिनेटली दिन्छ। र त्यसको प्राइस भनेको त्यो 5000 माथि नै जाने हो, सप्लाई कम छ र डिभिडेन्डले गर्दा त्यो। अब भोलि मर्जमा गइदियो भने चाहिँ समस्या हुन्छ, किन लङ टर्ममा अब कुन जान्छ मर्जमा, पैसा फ्रिज हुन्छ भन्ने कुरा हो। क्याश डिभिडेन्डले त सर त्यो प्राइसमा जस्तै अब फेस भ्यालुमा पाइने हो नि त क्याश डिभिडेन्ड भनेको त हैन सर, त्यो डिभिडेन्ड भनेको स्टक डिभिडेन्ड दिन्छ, स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड भन्दा राम्रो क्याश डिभिडेन्ड दियो भन्दा फेरि त्यति उ भएन नि हैन सर। क्याश डिभिडेन्ड लघुवित्तले दिँदैन। लघुवित्त अब त्यही पनि यसपालिको पनि हाम्रो मोनेटरी पोलिसीमा अहिले भनिन्छ है, मोनेटरी पोलिसी कसरी आउँछ भन्दाखेरि यसपालि पनि यो कोभिडले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो टोटल डिभिडेन्ड जुन बाँड्ने क्यापेसिटी छ त्यसको 20% मात्र क्यास बाँड्न पाउँछ, 80% बोनस सेयर हो यसपालि पनि।
मैले अहिले भन्दिएँ ल, राष्ट्र ब्याङ्कले त्यही नियम ल्याउँछ है, राष्ट्र ब्याङ्क त्यही नियम ल्याउँछ र त्यो नियम ल्याएपछि अब बजारलाई हिट गर्ने कुनै नियम ल्यायो भने एकपल्ट घट्छ होइन, केही दिन 10-15 दिन घट्छ बजार, र त्यसपछि बढ्ने भनेको ब्याङ्क र माइक्रो फाइनेन्स नै हो अहिले भन्दैछु मैले है। साउन 15सम्म चाहिँ सेयर नकिन्ने, साउन 15 पछि किन्ने, सेयर किन्ने हो भने ब्याङ्क तथा माइक्रो फाइनेन्स चाहिँ हो। अब अहिले प्ले गर्न सकिन्छ भने त ठिकै छ, प्ले गर्नलाई त केही जहिले पनि हुन्छ होइन, घटाइ बेला किन्ने बढाइ बेला बेच्ने, प्ले गर्न सक्नलाई त ठिकै छ। सर त्यस्तो नलेज छ त्यही हजुरसँग अलरेडी सिक्ने मात्रै हो। सर निफ्राको भन्दैन, निफ्राको नि एकचोटि निफ्राको चाहिँ अब उसको चाहिँ पोलिसी चाहिँ राम्रै छ। अब अहिले 20 अरब क्यापिटल छ, 1 खरब पुर्याउने भन्ने उसको योजना छ होइन। निफ्राले जुन योजना अगाडि ल्याएको छ जस्तो चाहिँ विद्युत व्यापारको उसले योजना ल्याएको छ है। विद्युत व्यापार भनेको जस्तो अहिले चाहिँ हाम्रो प्राधिकरणले गर्छ नि होइन, कम्पनीहरूसँग विद्युत किन्ने अनि चाहिँ जनतालाई बिक्री गर्ने, अरूलाई बिक्री गर्ने हो, त्यो विद्युत व्यापार गर्ने कुरामा निफ्राले पनि कम्पनी खोल्न अगाडि बढेको छ। यदि विद्युत व्यापारको चाहिँ निफ्राले चाहिँ लाइसेन्स पायो है, पायो भने निफ्राको प्राइस पनि यो अहिलेको प्राइसमा बस्दैन, एउटा कुरा। र अर्को कुरा भनेको निफ्राले तिम्रो चाहिँ पूर्वाधारमा लगानी गर्ने, पूर्वाधारमा लगानी विस्तार गर्ने, हामीले चाहिँ रोड आफै बनाउने होइन, रोड आफै बनाएर त्यो रोडको चाहिँ ट्याक्सहरू लिने कुरा गरेको छ। र त्यो काम गर्यो भने निफ्रालाई पुँजी बढाउनु पर्ने हुन्छ। र उसले भनिसकेको छ हाम्रो पुँजी 1 खरब हुनेछ, अहिले 20 अरब छ नि हो, त्यो बेला उसले चाहिँ राइट इस्यु गर्ला र त्यो बेला उसको प्राइस भनेको 1000-1200 त्यो बेला पुग्छ। अनि त्यो भनेको अब लाग्ला 1 वर्ष दिन लाग्ला, के समय लाग्ला, तत्कालै चाहिँ अहिले बढ्नेवाला छैन निफ्रा है। त्यो अब यो चाहिँ बजारमा इन्साइडर हुन्छ। हिजो त न्युजै आयो, नयाँ पत्रिकाले लेखाएर छ होइन, त्यो राधि विद्युतमा चाहिँ राधि विद्युत प्लस होल्डिङले सेयर बेचेको रहेछ भन्ने कुरा आइसक्यो होइन। अब त्यो कारबाही त्यहाँ चाहिँ गर्दैन होइन, आफ्नै कम्पनी एउटा कम्पनीको अध्यक्ष एउटा व्यक्ति छ, अर्को कम्पनी त्यही व्यक्ति अध्यक्ष छ भने त्यो राधि कम्पनीले यति % बोनस दिने, यति % राइट दिने भनेर डिक्लेयर गर्ने र आफैले त्यो कम्पनीको सेयर बेच्ने, यस्तो काम भइरहेको छ। त्यस्तै गरी एनआरएन इन्फ्रास्ट्रक्चर भन्ने चाहिँ कम्पनी छ, त्यो एनआरएन भन्ने कम्पनीले हिमालय पावर पार्टनरको सेयर बिक्री गरेको छ, त्यो पनि एउटै व्यक्ति हो, दुईटै कम्पनीको। यस्ता इन्साइडर ट्रेडिङ भएको कुरा चाहिँ सेबनले कारबाही गर्दैन हेर, बाहिरै आइसक्यो। त्यो हदसाभरमा हावातालमा म्यानिपुलेसन भयो भनेको चाहिँ त्यो चाहिँ एउटा चाहिँ हाइपोथेटिकल कुरा गरेर होइन, सबै कम्पनीलाई एउटै बास्केटमा राखेर राख्यो, त्यो चाहिँ एकदम गलत कुरा हो क्या, गलत कुरा हो। किन भन्दाखेरि नेपाल लाइफ इन्सुरेन्स म सिधै भनिदिन्छु, अब भोलि के होला आई डोन्ट नो होइन, तर स्टिल नाउ अहिलेसम्म नेपाल लाइफ भनेको तिम्रो डिभिडेन्ड हिस्ट्रीमा हेर, तिमीले हेर्छौ भने कुनै वर्ष 90% बोनस दिएको छ, कुनै वर्ष 80% बोनस दिएको छ, कुनै वर्ष 50% दिएको छ, र उसले क्यास प्लस बोनस गर्दा इच इयर 50% भन्दा माथि डिभिडेन्ड दिएको छ क्या नेपाल लाइफले, त्यो छ। र नेपाल लाइफ भनेको तिम्रो स्टिल नभए अहिलेसम्म हेर्दा चाहिँ हाम्रो नेपालको जुन इन्सुरेन्स बिजनेस छ त्यो इन्सुरेन्स बिजनेसको 40% मात्र उसको कभरेज छ, बाँकी 60% अरूको हिस्सा हो क्या। अरूको भनेको हाम्रो चाहिँ बाँकी र 17वटा कम्पनीको हिस्सा बाँकी, उसको एकजनाको 40% छ। त्यस्तो राम्रो कम्पनीलाई पनि रिस्कीमा लगेर हालिदिएको छ क्या। त्यो प्राइसलाई मात्र हेर्ने होइन नि त, तर अब अहिलेको अवस्थामा होला त्यो रिस्क होला, भोलिको अवस्थामा बिजनेस खस्केला अर्को कुरा छ, तर हिस्ट्री हेर्दा प्राइस चेन्जमा भयो हामीले हेरेर रिस्क भन्न मिल्दैन क्या नेपाल लाइफलाई, यस्तो कुरा हो। नवीन के सोध्नु छ आज? त्यही मैले पनि त्यही भएर सर त्यो शिवमहरूलाई पनि राखेको थिएँ नि त, अनि त्यही भएर सोधेको क्या सर हजुरले आज, किनभने शिवमको प्रमोटर होल्डिङ 88% रहेछ सर, अनि पब्लिकले जम्मा 12% दिएको रहेछ क्या। त्यो भनेको त प्रमोटरले धेरै होल्ड गर्नु भनेको एक प्रकारले त्यो पनि राम्रै हो नि होइन सर। शिवमको म अहिले भन्नु चाहिँ शिवम सिमेन्टको यसपालिको प्राइस भनेको बजारमा भनिसकेको छ भने 2500 देखि 3000 शिवमको प्राइस है। अब आउने यो असोज कार्तिकमा शिवमले यसपालि 25% बोनस र 25 देखि 30% क्यास दिँदैछ शिवमले यो वर्ष। किन दिँदैछ भन्दा नि त्यहाँ बुझ्नु है, किन दिँदैछ भन्दाखेरि शिवमको प्रमोटरको लकिङ पिरियड सकिँदैछ है, 3 वर्ष लक पिरियड हुन्छ, त्यसपछि मात्र उसले प्रमोटरले सेयर बेच्न पाउँछ। र शिवमको प्रमोटरहरूसँग जति सेयर छ नि त्यसको 1% सेयर मात्र 3000 बेचे भने है, प्रमोटरले आफूसँग भएको होल्डिङको 1% 2% सेयर बेचे भने पनि उनीहरूको टोटल लगानी उठ्छ। 4 अरब जुन लगानी छ त्यो 4 अरब लगानी उसले आफ्नो होल्डिङको 1% देखि 2% बेच्यो भने उठ्छ। र के हुन्छ भन्दाखेरि अब त्यो प्रमोटरको कम्पनी पनि आफ्नो भयो, लगानी पनि जेरो हुँदैछ। हो त्यो नीति अख्तियार गरेर हेर है, यो म्यानिपुलेसन हो पनि कुरा, म्यानिपुलेसन हो कुरा पनि, यो नीति अख्तियार गरेर प्रमोटरहरूले यसपालिको वर्ष शिवममा राम्रो डिभिडेन्ड घोषणा गर्दैछन्।
क्याश डिभिडेन्ड 25 देखि 30, बोनस 25 को राउन्डिङमा, 50 को राउन्डिङमा भर्ना गर्यो यसको प्राइस 2500 यदि तिमीहरुले लाने र त्यो बीचमा के भन्दाखेरि आफ्नो शेयर 1% बेच्ने, थोरै बेच्ने र कम्पनीमा जेरो लगानी आफ्नो हुने, लगानी जेरो हुन्छ र कम्पनीको होल्डिङ पनि आफ्नै हुन्छ हो, त्यो नीति गर्दैछन्। त्यही भएर यसपालि सिबमको प्राइस बढ्छ यो वर्षलाई र अर्को वर्षदेखि के हुन्छ भन्दा अर्को वर्षदेखि फेरि होङसीबाट सिबमले डिभिडेन्ड पाउँछ। होङसीमा सिबमको मैले अघि भने 3.5 अर्ब लगानी छ। सिबमको जो क्यापिटल छ नि त्यो क्यापिटल मध्ये 3.5 अर्ब होम्सीमा लगानी छ भनेपछि सिबमको अहिले आफैको अर्निङ पर शेयर 35 को राउन्डिङमा छ, 40 को राउन्डिङमा छ र होम्सीको त्यतिकै आउँदाखेरि सिबमको अर्निङ पर शेयर नियरली 80 देखि 100 को राउन्डिङमा पुग्छ। 80 देखि 100 को राउन्डिङमा भएको तिम्रो चाहिँ हिमालय डिस्टिलरीको मूल्य 6000 छ भने सिबमको अहिले चाहिँ 1300-1400 बस्ला त पुरो त्यो पनि छ क्या। एक वर्ष सिबम होल्ड गर्नेलाई डबल तेवर प्राइस हुन सक्छ। 3 महिनामा त तिम्रो प्राइस 1000 देखि 1200 बढ्छ नै, एक वर्ष होल्दा डबल तेवर हुन सक्छ यदि यो बुल कन्टिन्यू रह्यो भने। अब बुलै भएन बियरमा गयो भने त म भन्न सक्दिनँ, बियरमा त तिमीले जे दे नि बढ्दैन है। अब बियर मार्केट भइरहेको थियो 2 वर्ष अगाडि, त्यो बेला तिम्रो नेशनल माइक्रो फाइनेन्सले 80% बोनस दिएको थियो क्या, 80% बोनस स्टक डिभिडेन्ड दिएको थियो र नेशनल माइक्रो फाइनेन्सको त्यो बेलाको प्राइस भनेको 1800। अहिले नेशनल माइक्रो फाइनेन्सले तिम्रो चाहिँ बोनस चाहिँ 20% 21% दियो र यो बेला माइक्रो फाइनेन्सको मूल्य त्यो बोनस पछि पनि 3600 छ अहिले है। त बुल मार्केटमा चाहिँ साना राम्रो कुरा आए पनि त्यसले धेरै रियाक्ट गर्छ, प्राइस एकदम हाई हुन्छ हैन। बुल मार्केटमा खराब कुरा आयो भने पनि रिसेन्टली 1-2 दिन रियाक्ट गर्छ, फेरि बजार फर्किहाल्छ। त्यो बुल मार्केटमा चाहिँ हाम्रो सानो राम्रो कुरा आयो त्यसले ठुलो रियाक्ट गर्छ, त्यो प्राइस एकदम धेरै चेन्ज हुन्छ क्या। त्यही भएर सिबमको के छ भन्दा कुरा गर्दाखेरि यदि बुल मार्केट रहिरह्यो भने अब 78, 79, 80 सम्म यसको मूल्य भनेको तिम्रो 3500-4000 रेन्जमा पुग्छ सिबमको पनि। त्यति लान्छन् डेफिनेटली लान्छन् है। अघि हजुरले भन्नुभएको थियो नि जुन त्यो सर तिम्रो प्रमोटर्सहरूले 1-2% बेच्न सक्छ, त्यो भनेको त सर मार्केट म्यानिपुलेसन नै भएन हैन सर? डाइरेक्ट नै म्यानिपुलेसन गर्छन् यो, किन यो तिम्रो चाहिँ अग्राल ग्रुपहरु यिनीहरु हैन, मोरहरु सीताराम मोर के को भने त्यसको अध्यक्ष नै त्यही छ है। उद्योग वाणिज्य संघ होइन अर्को के रे अर्को संघ छ नि हाम्रो चेम्बर अफ कमर्स, त्यसको अध्यक्ष नै छ त्यो मोर हैन। त्यो म्यानिपुलेसन नेपालमा हुन्छ, सिधै म्यानिपुलेसन हुन्छ क्या, जहाँ पनि म्यानिपुलेसन हुने हो। नेपालमा त हेर तिम्रो अस्ति मैले भने नि त, हिजो अस्ति तिम्रो अब सेबनले यो 51 कम्पनी खराब भनेर निकाल्यो कि त्यो पागल हो त्यो कुरा। तिम्रो हाकाहाकी तिम्रो चाहिँ के भन्दा एनआरएन भन्ने कम्पनीले हिमालयन पावर पार्टनर कम्पनी, दुईटै कम्पनीका लगानीकर्ता एउटै हुन् बुझ्नु है। हिमालयन पावर पार्टनरमा पनि मेरो लगानी छ, एनआरएन मेरो लगानी छ, म दुईटैमा लगानीकर्तामा हो नि। म प्रमोटर है, प्रमोटर कुरा गर्छु, म प्रमोटरले मैले आफूले होल्डिङ गरेको कम्पनीको शेयर बेच्न पाउँदिन। तर एनआरएन कम्पनीले ऊ प्रमोटर हो, एनआरएन को पनि ऊ प्रमोटर हो, हिमालय पावरको पनि, तर उसले अस्तिको दिनमा बजार बढेको मौकामा 18 लाख किता हिमालय पावर पार्टनरको शेयर बेच्यो। म्यानिपुलेसन हो है। यस्तो काम हाकाहाकी भएको छ, कारबाही हुँदैन हैन। त्यस्तै गरी मैले भने नि तिमीलाई त्यो के भन्छ त्यो राधीको शेयर मूल्य तिम्रो चाहिँ 300 को राउन्डिङमा थियो 3 महिना अगाडि 300 थियो है। त राधी विद्युतको चाहिँ अब 35% बोनस घोषणा गरेर 1.75 राइट घोषणा गरे र त्यसको मूल्य चाहिँ 1400 सम्म पुरा 1300 सम्म पुराए र त्यो मूल्य पुराको बेलामा राधीकै अर्को सब्सिडी कम्पनीले राधीको शेयर बेच्यो। त्यो पनि मार्केट म्यानिपुलेसन हो, त्यो गर्न पाइदैन। भन्छ यस्ता इनसाइडर ट्रेडिङहरु हाकाहाकी भएका छन्, कारबाही हुँदैन। हेर कारबाही गर्नुपर्ने चाहिँ त्यसलाई हो, त्यो व्यक्तिहरुलाई कारबाही गर्नुपर्ने हो। तर सेबनले यस्ता कुरा थाहा हुँदा हुँदै पनि विथ प्रुफ आइसक्यो बाहिर है। हिजो त नेपाल राष्ट्र हाम्रो नयाँ पत्रिकाले विथ प्रुफै निकालिदिसक्यो बाहिर। विथ प्रुफ आउने कुरालाई पनि सेबनले कारबाही गर्न सक्दैन। मात्र के भन्दा फलानु कम्पनीलाई रिस्क भयो भने निकालेर त्यो भन्दा साधारण लगानीकर्ताको लगानी डुबाउने काम हो नि त्यो त, भने त त्यो चाहिँ गलत भएको हो। तिम्रो साइड वाइज अब कम्पनी वाइज तिम्रो मैले अघि भने नेटवर्क नेगेटिभ भएको कम्पनी जसको डिभिडेन्ड हिस्ट्री खराब छ, 5-3 वर्षदेखि डिभिडेन्ड केही पनि दिएका छैनन्, उसको बिजनेस ग्रोथ पनि छैन, फ्युचर प्रोस्पेक्ट पनि छैन, यो सबै कुरा नभएको कम्पनीलाई चाहिँ उसले भनेको वैदा ठिक थियो, लगानीकर्ता बाँच्ने कुरा हुन्थ्यो। तर फ्युचर प्रोस्पेक्ट पनि राम्रो छ, भविष्य राम्रो गर्ला जस्तो देखेको छ, हिजो हिस्ट्री पनि राम्रो छ, आज वर्तमान पनि राम्रो छ। र त्यस्तो कम्पनीलाई पनि सेम बास्केटमा राखेर खराब भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यस्तो हुन्छ, हिजो भन्दा अघिल्लो दिन जसले सेयर किन्यो नयाँ मिनिस्टरले किन मानौ है, हिजो भन्दा अघिल्लो दिन भनेको हिजो चाहिँ बुधबार मंगलबार जसले सेयर किन्यो नि उ त डुब्ने भयो नि त। अब कुरो त्यो हो, ट्रेडिङ गर्नेहरु चाहिँ त्यो डुब्ने भयो नि त, त्यस्तो कुरा हो नि त। ट्रेडिङ गर्ने मान्छे डुब्ने भयो।
अब यस्तो हुन्छ, अब तिम्रो चाहिँ अब बुझेर लगानी गरेको छ भने ऊ आतिन्न, उसले होल्ड गर्छ। तर उसले हल्लामा लगानी गरेको छ भने बजार घटेपछि डढाइहाल्छ। यस सर। हिजो घट्यो आज पनि घट्यो डढाउँछ, र उसले सेयर बेच्छ अनि त्यसलाई त लस भयो नि त। त्यो कुरा हो नि। र भन्नु नै थियो भने हाम्रो चाहिँ हितोपत्र बोर्डले आजभन्दा 1 महिना अगाडिदेखि बजार बढेको त्यो बेला भन्नु पर्थ्यो नि त, हैन? जब बजार बढिसक्यो, धेरै मान्छेले सेयर बेचिसके, खेलाडीहरूले बेचिसके, र मलाई थाहा छ है, हुन त अब अरू सेक्टरमा, इन्सुरेन्स सेक्टरमा शिवमतिर, त्यसपछि आएर नेपाल लाइफतिर, हैन, अनि त्यसपछि आएर एनआरआइसीतिर खेलाडीहरूले, प्लेयरहरूले सेयर बेचेका छैनन्, होल्डिङ छ, मलाई थाहा छ। तर के भन्दा तिम्रो मैले बुझेसम्म है, फाइनान्स कम्पनी, विकास ब्याङ्कहरूको चाहिँ प्लेयरले सेयर बेचे अरे क्या, हाइड्रोतिरको प्लेयरले सेयर बेचे अरे। अब प्लेयरले सेयर बेचिसकेपछि जेनरल इन्भेस्टरले सेयर किने नि त अब अस्तिको दिनमा, अनि त्यो भइसकेपछि विज्ञप्ति आएपछि त डुब्नेको भन्दा साना लगानीकर्ता हो नि त। यस्तो कुराले चाहिँ गलत गर्छ भन्ने कुरा हो, नजिर राम्रो हुँदैन। र विश्वमा हेर कहीँ पनि यस्तो हुँदैन, फलाना कम्पनी किन फलाना कम्पनी नकिन भन्ने कुरा विश्वमा कहीँ पनि गरिन्न है। कुनै पनि कम्पनीले त्यस्तो काम गर्दैन, कुनै पनि हाम्रो मोनिटरिङ बडीले त्यो काम गर्दैन। बरु के चाहिँ गर्छ भन्दाखेरि, ठिक छ त्यो राम्रो कुरा हो, फलाना कम्पनीमा इन्साइडर भएको रहेछ, फलाना व्यक्तिले गरेको रहेछ र यसलाई कारबाही गरेँ भन्दा कारबाही चाहिँ बरु हुनसक्छ है, पेनाल्टी लगाउन सक्छ, त्यो गरे चाहिँ राम्रो हुन्थ्यो क्या। तर के भन्दाखेरि यहाँ त ट्रेडिङ भयो, प्राइस एकदम बढेर माथि पुग्यो, अनि नयाँ इन्भेस्टरले किनिसकेपछि अर्को दिन आएर फलाना कम्पनी नकिन्नु, त्यहाँ रिस्क छ भन्दाखेरि के हुन्छ भन्दाखेरि इन्भेस्टर डुब्ने हुन्छन् भन्ने कुरा हो। यस्तो कुरा है। ल अब 50 मिनट भयो लागिसक्यो, आज कुरा आइदियो। अब क्वेसन गर्ने र आज बाहिर 2 जना हाम्रो चाहिँ कतिजना छौँ क्लासमा? 12 जना, ठिकै छ, 11 जना छौँ है। यस्तै कुरा गरौँ आज, एक्स्ट्रै कुरा गरौँ न है। अरूलाई केही कुरा सोध्नु छ कसैलाई? अरू यस्तो गर, अब तिमीहरूले, अब मैले सबैलाई भन्छु भन्दा चाहिँ, अब हुन त चिठा हो है, तिमीहरूले पनि डिम्याट खाता त खोल्या होला हैन? खोलेको होला, आइपिओ हालेको पनि होला, नपरेको नि होला हैन? अब अहिले पछिल्लो 4 महिनामा त 8 लाख डिम्याट खाता बढ्यो। डिम्याट खाता बढ्दो छ त, ठिक छ, पार्टिसिपेन्ट हुने हो, पर्यो भने राम्रो हो हैन, पर्यो भने राम्रो हो। तर के हुन्छ भने नि, तिमीले के बुझ है, अहिले मान्छेहरू यो बजार बढ्दै गयो नि, बजार बढ्दै गयो, डिम्याट खाता बढ्दै गयो, मान्छेले सेयर जस्तो कम्पनीको आइपिओ नै हाल्छन् क्या। तिमीसँग डिम्याट एकाउन्ट छ हैन, तिमीले आइपिओ हालिरहेको छौ, तिमीसँग सिआरएन नम्बर नि भयो, तिमीसँग मेरो सेयर पनि भयो, इच इयर रिन्यू गर्दै जाऊ है, इच इयर रिन्यू गर्दै जाऊ। भोलि बजार बियरमा गएपछि पहिलो वर्षसम्म आइपिओ हाल्ने मान्छे हुन्छन्, दोस्रो वर्ष पनि बियर गएर सेयरको मूल्य तल 100 को राउन्डिङ तल आउँछ नि, 100 को आसपास आउँछ नि, अनि त्यति बेला सेयर हाल्ने मान्छे एकदम कम हुन्छ क्या। हो त्यो बेला आफूले हाल्ने, बुझ्यो कि? 3 वर्ष होल्ड गर्छ हाल्ने हो, अनि जितिन्छ। आइपिओ हाल्न चाहिँ कहिले छोड्नु हुँदैन है, बियरमा गयो नि हाल्नु छोड्नु हुँदैन। र सेयर पाउने भनेको बियरमा चाहिँ हो, बियर मार्केटमा सबैले हाल्दैनन्, बजार घट्या छ के हाल्नु भनेर हाल्दैनन् हैन। त्यो बेला सेयर पाइन्छ, आइपिओ पाइन्छ, राम्रो कम्पनीहरू आएको हुन्छ, राम्रो कम्पनीको सेयर नि हाल्दैनन् कसले नि। तर अहिले त बुल मार्केट छ नि, अहिले त जे कम्पनी आयो हेर, अस्ति भर्खरको सिबिडी हाइड्रो भन्ने कम्पनीको मूल्य कति पुग्न लाग्यो? 800 पुग्न लागिसक्यो है। सिबिडी हाइड्रो भनेको मूल्य 800। ल यदि त्यो मार्केट बियर थियो भने त्यो हाइड्रो पावरको सेयर मूल्य आजको दिनमा 80 रुपियाँ हुन्थ्यो। किन अस्ति बियरमा धेरै 3-4 कम्पनी नामले हुन्छ, अपी पावर कम्पनी, त्यसपछि आएर अरुण काबेली हाइड्रो पावर, बुटल पावर, सानिमा हाइड्रो र चिलिमे, यो अनि हिमालय पावर, 5वटा। यो 5वटा कम्पनी बाहेक सबैको सेयर मूल्य लेस देन 100 थियो क्या। कसैको प्राइस 40 थियो, कसैको प्राइस 50 थियो, कसैको प्राइस 60 थियो, कसैको प्राइस 70 थियो 1 वर्ष अगाडि बियर हुँदाखेरि। र अहिले बुलमा त्यो 40 भएको सेयरको मूल्य 350 पुगिसक्यो। त्यस्तो हो क्या है। त्यही भएर बुल बियर भएको साइकल हुन्छ। र हाम्रो नेपालको ट्रेन हेर्दाखेरि जेनरली बुलको भनेको हाम्रो 40 हप्तादेखि हैन, 40 महिनादेखि माथिको हाम्रो बुलको समय छ भनेको 2.5 वर्षदेखि हाम्रो चाहिँ 5 वर्षसम्म चाहिँ बुलको अवधि हुन्छ नेपालमा चाहिँ जेनरली हैन। त्यो अवधि सिधै बियर साइकल सुरु हुन्छ र बियर चाहिँ जेनरली 3 वर्षसम्म हुन्छ म्याक्सिमम अहिलेको ट्रेन हेर्दाखेरि। र हामीले सेयर हाल्ने भनेको जेनरली आइपिओ हाल्ने भनेको बियरको बेला हो क्या। सेयर पर्छ नि त, पर्छ अनि त्यो होल्ड गरेर बस्ने हो, त्यो भने चाहिँ सेयर पाइन्छ हेर। अहिले बुलमा त जसले पनि हाल्ने सेयर अब चिट्ठा है, 20 लाखले हाल्छन्। त्यही भएपछि रिस्की भयो भनेको मैले चाहिँ सोच्दै त्यो पनि एउटा के छ, जस्तै अब
जस्तै अप्पर तामाकोस भयो, अपी, अरुण भ्याली, अरू भन्नुभयो नि सर, यिनीहरूले सपोज अब कुनै कुनै डिभिडेन्ड नै दिएनन्, क्यास डिभिडेन्ड नै दिएनन् होइन सर, तिनीहरूको 800-700 छ। अब तिनीहरूलाई चाहिँ नि लङ टर्मको लागि चाहिँ होल्ड गर्दाखेरि त अलि रिस्की लङ टर्म होल्ड गर्ने लङ टर्म होल्ड गर्ने स्थिति त्यस्तो हुँदै होइन। लङ टर्म होल्डिङ गर्ने भने फ्युचर पोटेन्सियल भएको कम्पनी हेर्ने हो लङ टर्म होल्डिङ चाहिँ। त्यस्ता कम्पनी ट्रेडिङ गर्ने हो, 1 महिनाको प्लान गर्ने, 15 दिनको प्लान गर्ने, 2 महिना प्लान गर्ने र भोलि न्युज के आउँछ त्यो हेर्ने हो र त्यसपछि ट्रेडिङ गर्ने हो। यस्ता कम्पनीमा चाहिँ होल्डिङ गर्ने त मान्छे फस्ने हो है। अब मेरै कुरा गर्नु, मैले आफूले बुझेको थिएन, अघिल्लो बुलमा 72 को बुलमा मैले अरुण भ्याली चाहिँ 420 मा किनेँ होइन, अनि 480 पुग्यो, बेचिन। लोभ त हो, बेचिन होइन। त्यसपछि आएर त्यो अब बुल पिरियड सिधै बियर सुरु भयो, अनि 10% बोनस त इजर दिएको थियो। त्यसपछि 380 आयो, अझै बेचिन। त्यसपछि त्यो 280 आयो, अझै बेचिन। त्यसपछि 180 आयो, अझै बेचिन। र 90 सम्म आयो क्या 90 सम्म आयो एएचपिसी। होल्डिङ गरेर फासिन्छ यस्ता कम्पनी त, अनुभव हो। मैले 62बाट बजार छिरेको, तर म 10 वर्ष प्यासिभ भएँ र 72 देखि चाहिँ एक्टिभली लागेको अहिले चाहिँ होइन। यस्तो हो, बजार बुझ्न धेरै गाह्रो छ। जति बुझे नि, जस्तो मैले भने नि बजार बुझ्न सक्दैन, र कसैले पनि बजारको पिक यो डाउन यो कसैले भन्न सक्दैन। त्यो भन्ने भयो त मान्छे खरबपति हुन्छ क्या, खरबपति हुन्छ मान्छे। त्यो कमाइहाल्छ स्योर छ, यति पुग्छ भने चाहिँ त्यहाँ बेच्यो, यति घट्छ भने चाहिँ त्यहाँ घट्यो होइन। जस्ट हामीले एक्सपेक्ट गर्ने यति होला भनेर मात्र भन्न सक्ने। फ्युचरमा यस्तो के अरे हिजो चाहिँ हिस्ट्रीमा यस्तो भएको थियो होइन, पास्टमा यस्तो भएको थियो, र भोलि यस्तो होला, जस्ट प्रेडिक्सन गर्ने हो क्या, एस्टिमेसन होइन गर्ने हो नि त। एस्टिमेसन गर्न सकिन्छ, तर एक्चुअल यति भन्न चाहिँ सकिँदैन, त्यति कुरा हो। र यस्ता कम्पनीमा चाहिँ इन्भेस्टमेन्ट गरेर लङ टर्म बस्ने चाहिँ होइन, फसिन्छ, डेफिनेटली फसिन्छ। तिमीले बढीमा 3 महिनाभित्र यस्तो होला है भनेको। अब अरुण हाइड्रो पावरको कुरा गर्ने, अहिलेको कुरा गरौँ है त। अरुण हाइड्रो के छ भन्दाखेरि नि, अरुण हाइड्रोले आजको दिनमा 4 लाख किताती त्यो अक्सन सेयर ल्याउँदैछ होइन। त्यो अस्ति बिक्रीमा राइटको सेयर अक्सन ल्याउँदैछ, र अहिलेको दिनमा अरुण भ्यालीको हाम्रो सेयर प्राइस भनेको 550 राउन्डिङमा छ। हिजो घटेर 520 बढाइहाल्छ नि है। र त्यो मूल्य हुँदाखेरि अरुण भ्यालीलाई तिम्रो 100 रुपियाँ उसको पार भयो, बाँकी त प्रिमियम भयो नि त। भनेको मानौ अहिलेको रेटमा उनलाई 450 रुपियाँ प्रिमियम आयो भनेको, त्यो भनेको 450 को 4 लाख किताबमा 4 चौको 16, 18 करोड रुपियाँ फ्रीमा आयो। 18 करोड रुपियाँ उसलाई फ्रीमा आयो, प्रिमियम आयो। 18 करोड भनेको उसको अहिले क्यापिटल हेर्ने हो भने 90 को 79 को 50% भनेको ल भनौँ 150 भनौँ ल, 150 को 18 भनेको 12% बोनस दिन उसले त्यतिकै सक्ने भयो है। 12% बोनस दिन त्यतिकै सक्ने भयो, प्लस आफ्नो रेगुलर 5 छँदैछ भनेपछि अरुण भ्यालीले यो वर्ष 20% बोनस दिने सम्भावना देखियो, एउटा कुरा। अर्को कुरा भनेको अरुण भ्यालीले अरुण काबिलीको सेयर बेच्यो रे भन्ने हल्ला आएको छ। बेच्यो रे है, आई डोन्ट नो, म बेच्यो रे भन्ने सुनाएको छ। यदि त्यो अरुण काबिलीको सेयर बेचेको हो भने उसको प्लस 30% क्यापासिटी अर्को बढ्छ भनेपछि अरुण हाइड्रोले अहिलेको 3 महिनामा 50% लाभांश खुवाउने अवस्था बनाएर बसेको छ, यो देखियो है। भनेपछि तिमीले के गर्यौ भन्दाखेरि, अब म 3 महिना अरुण भ्यालीमा खेल्छु भन्ने लाग्यो भने 3 महिनाको लागि तिमीले प्लान बनाउने, कति पुग्यो बेच्ने, कति घट्यो भने किन्ने, त्यो हेर्ने। र अरुण भ्यालीले अबको 3 महिनामा 50% लाभांश खुवाउँछ भन्यो भने उसको प्राइस 700, 750, 800 त पुग्छ नि त। हो, त्यो प्रेडिक्सन गरेर 3 महिनाको लागि सेयर किन्न सकियो, 500 मा आयो, 450 मा आयो, 400 मा आयो, त्यसलाई किन्न सकियो। तर म 1 वर्ष 2 वर्ष यो वर्ष यसपालि 50% दियो, अर्कोले 50% दिन्छ भने बस्यो भने चाहिँ त्यो मान्छे फस्यो। त्यस्तो होइन, मात्र यस्ता हाइड्रोहरुमा हामीले 3 महिनाको 4 महिनाको प्लान गरेर लगानी गर्ने। लङ टर्म बस्ने भनेको चाहिँ तिम्रो जसरी म्यानुफ्याक्चरिङ सेक्टरै हो क्या। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ तिम्रो पर्सपेक्टिभ हाई हुन्छ क्या हैन। अब भोलि अझै हाम्रो इन्डस्ट्रीको विकास हुँदै गयो भनौँ न, अब सरकारको नयाँ नीति आएको छ, त्यो कतिको लागू हुन्छ। नेपालको पहाडी जिल्लामा अनिवार्य रूपमा बाटो बनाउँदाखेरि कङ्क्रिटको सडक बनाउनु पर्छ भनेर पोलिसी अस्ति आयो। भनेको अब हामीले यो चाहिँ के भन्दा पिच गर्दाखेरि त्यो अल्कत्राले पिच गर्ने होइन है। पहाडी सडकहरू, पहाडी मार्गहरू चाहिँ हामीले कम्पलसरी के भन्दा ढलान गरेर बाटो बनाउनु पर्ने भनेर चाहिँ नीतिगत निर्णय आएको छ। यदि त्यो निर्णय कार्यान्वयन भयो भने त सिमेन्ट इन्डस्ट्रीको बिजनेस अहिले भन्दा डबल त बढ्यो, डबल त डेफिनेटली हुन्छ नि त है। त्यो हुँदा तिम्रो अब भनौँ न शिवम सिमेन्ट कुरा गरौँ, अहिले शिवमको चाहिँ इपिएस अहिले 33 छ भने आफ्नै व्यवसायबाट पनि उसको इपिएस त 60 को राउन्डिङमा हुँदो रहेछ। आफ्नोबाट 60 को राउन्डिङमा भयो। त्यसपछि आएर होङ्सी छँदैछ, अलरेडी होङ्सीको 60 भयो उसको लगानी अनुसार, भनेपछि 120 अर्निङ पर सेयर हुने देखियो क्या। हेर है, 1 वर्ष 1.5 वर्षमा शिवमको इपिएस 120 को राउन्डिङमा हुन्छ भने अब अहिले इपिएस 33 हुँदाखेरि मूल्य 1500 छ भने
अब 120 भन्दा प्राइस कति हुन्छ त सोच न आफै मार्केट बुल छ भने बियर छ भने म बियर छ भने त यो अर्निङ सर्निङ केही कामै गर्दैन के है बियरमा राम्रो कुराले थोरै काम गर्छ नराम्रो धेरै गर्छ र बुलमा चाहिँ थोरै राम्रो कुरा आयो त्यसले रियाक्ट हाई गर्छ र खराब कुरा आयो एक दिन रियाक्ट गर्छ 2 दिन रियाक्ट गर्छ फेरि त्यसलाई बिर्सिन्छ बुलमा चाहिँ यो कुरा छ त्यही भएर के छ भन्दाखेरि यदि हाम्रो बुल यो 79 80 सम्म रहने हो भने शिवमको मूल्य मैले देखेको यो 3500 4000 5000 रेन्जसम्म पुग्न सक्छ शिवम सिमेन्टको मूल्य त्यो र मैले तिमीलाई के रिफर गर्छु भन्दा अलिकति तिमी चाहिँ भोलि बजार घट्यो है भोलि नेपाल राष्ट्र बैंकले जुन नीति लिएर त्यसले गर्दा साउन बजार घट्यो र बजार घट्दा शिवमको मूल्य 1300 को आसपास आइपुग्यो भने शिवम सिमेन्ट किनेर 1 वर्ष होल्ड गर 6 महिना होल्ड गर मिनिमम डबल त हुन्छ ल यति चाहिँ मैले ग्यारेन्टी गर्दै है र टेलिकमको कुरा चाहिँ त्यही हो टेलिकममा चाहिँ गभर्नमेन्टले कस्तो पोलिसी ल्याउँछ भन्ने कुरा अब त्यो सरकारको सेयर डाइल्युट गर्ने भन्यो डाइल्युट गर्दाखेरि कसरी गर्ने भन्ने कुरा 3-4 अप्सनहरु छ अरे भन्ने कुरा सुनेको छु मैले एउटा अप्सन भनेको मैले भनिहालेँ तिमी हामी प्रयोग गर्ने प्रयोगकर्ताहरुलाई आफ्नै प्रयोग गरेको जुन फोन गरेको मैले फोन कल गर्छु अरूले चाहिँ एडिसन चलाउँछ हैन कसैले डाटा चलाउँछ त्यहाँ चलाएको बाडै पैसा छर्टिन पैसा काट्दै जाने र त्यो पैसा निश्चित रकम भएपछि मलाई शेयर दिने मेरो लगानी सुन्न म खुसी भएँ नि त बिना लगानी मैले शेयर पाएँ भने मलाई त्यो कम्पनी माया अझै बढ्छ र मैले अर्कोलाई पनि प्रेरणा दिन्छु तिमी पनि त्यो कम्पनीमा जाऊ न त तिमीले शेयर पाउँछौ यो मोडलमा आयो भने त हेर म यति भनिदिन्छु कि नेपाल टेलिकमले एनसेललाई मजाले जित्छ हरेक कुरामा जित्छ र बजार कभरेज पनि नियरली धेरै हुन्छ हैन अब 12-1300 को शेयर फ्रीमा पाउने भयो भनेपछि त मान्छे त त्यतिकै उ गर्ने भए त्यसको चाहिँ सिम प्रयोग गर्ने भए ल्यान्डलाइन प्रयोग गर्ने भए अनि एडिसनल प्रयोग गर्ने भए हैन भने हैन अब अन्य किसिमको मोडलमा गयो भने चाहिँ सर्ट टर्मको लागि चाहिँ एनटीसी को प्राइस घट्ला कि भन्ने कुरा हो 900,000 सम्म आउला कि भन्ने कुरा हो है त्यही भएर अब अहिले डिभिडेन्ड दिने पुस्तिर हो जनरली प्रत्येक वर्ष असोज कार्तिकसँग कुरौँ एनटीसी को लागि भन्छ अरूलाई पनि त्यही भन्न साथीभाइहरूलाई सर्ट टर्म प्ले गर्न सकिन्छ छुट्टी कुरा हो नभए एनटीसी असार साउनसँग कुर्दा हुन्छ किन असारै असोज कार्तिक मङ्सिरसँग कुर्दा हुन्छ एनटीसी चाहिँ यदि एनटीसी को 26% शेयर चाहिँ यदि जापान कम्पनीले किन्न खोजिरहेको थियो हैन जापान कम्पनी चाहिँ भनेको हाम्रो चाहिँ फरेन कम्पनीले हाम्रो म्यानेजमेन्ट लिने त्यसपछि अब त्यसको शेयर पनि होल्डिङ गर्ने हैन फरेन लगानी आउने कुरा गरेको थियो त्यो आउन दिएको अवस्था हुन्थ्यो भने त धेरै राम्रो हुन्थ्यो हैन अब त्यो सरकारले गरेन किन नगरे आई डोन्ट नो हैन त्यो गरेन अब भनेपछि नेपाल भित्र बिक्री गर्ने कुरा गर्यो अब नेपाल भित्र बिक्री गर्दा राम्रो उपयुक्त मोडल ल्यायो भने फेरि पनि राम्रो त हुन्छ नै त भरत नबेल के भन्ला मैले भनेको जस्तो तपाईले यसरी डिस्क्राइब गर्नुभयो नि अब यसरी डिस्क्राइब गर्ने यसरी नै मार्केट पुरै राम्रोसँग हेर्ने त कम हुन्छ जस्तो तपाईँ एक्जाम्पल दिनुभयो नि जस्तै त्यो यसरी हेर्ने त बाबु यसरी नबिले यसरी बजार हेर्ने कुरा फ्युचर प्रस्पेक्ट हेर्ने मान्छे त 0.01% पनि छैन होला अहिलेको अवस्थामा त्यही भयो त हामीले भनेको कुरा के पनि मिल्दैन नि बजारमा यो भाइबल ग्रुप हुन्छ फलाना कम्पनी किन्ने बढ्छ किन बढ्छ कसले थाहा छैन बढ्छ ठिक छ बढ्छ अर्कोले भन्ने किन्ने त्यसरी हो है र यसरी एनालाइसिस गरेर किन्यो भने तिमी डुब्दैनौ त कमाउने ग्यारेन्टी हुँदैन कमाउने ग्यारेन्टी चाहिँ हुँदैन है हल्लाको पछाडी बजारको सेन्टिमेन्ट कता छ त्यता लाग्यो भने कमाइन्छ हैन एनालाइसिस मात्र गरेर बस्यो भने हुँदैन शेयरमा हुँदैन मोर एनालाइसिस नो गेन नो एनालाइसिस म्याक्सिमम गेन है किनभने कम मान्छे यस्तो भएर हैन सर धेरै जना एनालाइसिस गर्ने भए चाहिँ नि त्यसरी नै चल्थ्यो सेन्टिमेन्ट्स हैन यसै चल्थ्यो सबैले राइट एनालाइसिस गरेर कुन कम्पनी वास्तविक कम्पनी हो कुन कम्पनीको फ्युचर पर्सपेक्टिभ छ कुन कम्पनी राम्रो हुन सक्छ हैन अहिलेको अवस्था के हो डिटेल एनालाइसिस गर्दै लगानी गर्ने भइदिए भए चाहिँ ट्र्याक सही हुन्थ्यो बैंक पनि बढ्थ्यो आजको दिनमा हैन तिम्रो केही न केहीका हाइड्रोहरू 500 पुग्दा बैंक चाहिँ 300 तिर बस्दैनन् डेफिनेटली बस्दैनन् हैन 450 500 तिर पुगिसकेको हुन्थ्यो त यसरी एनालाइसिस हुँदैन फलाना कम्पनी त बैंक बढ्दै बढ्दैन किन बढ्दैन मतलब बढ्दै बढ्दैन भन्ने किन कन्सेप्ट मान्छेले बनाइदिए हैन अनि त्यो भएपछि बैंक नकिन्ने बैंकको सप्लाई बढी छ त्यो नेगेटिभ मात्र कुरा भयो त्यो भएर चाहिँ हाम्रो अवस्था यस्तो भयो हाइड्रोहरू किनौ मालामाल भन्ने कुरा भयो अनि हाइड्रो बढ्या त्यति हो सर्ट टर्ममा नभए पनि लङ टर्ममा चाहिँ नि हुन्छ नि त सर यस्तो एनालाइसिस फेरि तपाईले हजुरले यस्तो भन्नुभयो नि लङ टर्ममा त एनालाइसिस गरेर किनेन भने मान्छे डुब्छ नै है र अब यताहरु है अब नेपाल रिइन्स्योरेन्सको कुरा पनि के कुरा छ भन्दाखेरि नेपाल रिइन्स्योरेन्सको कुरा पनि आज 1850 को राउन्डिङमा छ प्राइस हैन महँगै हो भन्नुबार कुरा 3 साल 300 थियो नेपाल रिइन्स्योरेन्सको पनि कुरा के छ भन्दाखेरि आको भरि हिमालय रि भन्ने नयाँ आउँदैछ है
त्योसँग कम्पिटिसन गर्नु पर्यो र त्यो कम्पिटिसन गर्नको लागि उसले क्यापिटल इन्क्रिज गर्नुपर्ने छ एउटा कुरा। अर्को कुरा भनेको नेपाल इन्सुरेन्स रिइन्सुरेन्सले इन्डियामा ब्रान्च खोल्दैछ, अर्को देशमा ब्रान्च खोल्दैछ र त्यो ब्रान्च खोल्नको लागि उसले इन्टरनेसनल रेटिङ गर्नुपर्ने हुन्छ र इन्टरनेसनल रेटिङ गर्नको लागि अहिले भएको क्यापिटल कम छ, 10 अरब जुन क्यापिटल छ नि त्यो क्यापिटल कम हो, उसले त्यसलाई 20 अरब माथि पुर्याउनु पर्छ पुँजी है। भनेपछि नेपाल रिइन्सुरेन्सले डेफिनेटली के भन्दाखेरि तिम्रो राइट सेयर दिन्छ, डेफिनेटली बोनस सेयर दिन्छ। जसले यो बुझ्यो उसले किनिरहेछन्, जसले यो बुझेको छैन नि उसले बेचिरहेछन् के, बुझ्यो के? भनेपछि कम्पनीको फ्युचर प्रस्पेक्ट हेर्दै हेर्दै लगानी गर्ने मान्छे चाहिँ कहिले घाटामा जाँदैन, किन बुझेको छ उसले होइन। ऊ घटे पनि होल्ड गरिदिन्छ, आज नभए भोलि त अवश्य आउँछ। तर मान्छे लैलैमा लगानी गर्नेहरू चाहिँ बजार घट्दाखेरि आत्तिन्छन् अनि बेच्छन् नि, अनि प्यानिक सेल तिनीहरू हुने हो, त्यसले गर्दा बजार पनि घट्छ र मान्छे लस पनि जान्छन्, त्यस्तो है। तर सबै कुरा बुझ्नु चाहिँ जरुरी छ, कम्पनीको प्रस्पेक्ट के छ, भोलि त्यो कम्पनीले के गर्दैछ होइन, अहिले प्रेजेन्ट सिनारियो के छ, हिजो हिस्ट्री के छ, यो सबै कुरा हेरेर लगानी गर्यो भने रिस्क हुँदैन। र अर्को कुरा ट्रेनलाई पनि फलो गर्छ हामीले, ट्रेनलाई पनि कहिलेकाहीँ है, ट्रेन इज फ्रेन्ड भन्छन् कि, ट्रेन साथी हो भन्छ कहिलेकाहीँ होइन। अब बजारले कता दिशा दिइरहेछ, अब फाइनेन्स चल्यो, फाइनेन्सतिर लगानी गर्नुपर्छ, जेसुकै होस् मतलब भएन, त्यो सर्ट टर्मको लागि क्या, 10 दिन 15 दिन 20 दिनको लागि हैन। सर्ट टर्मको लागि ट्रेनलाई हेर्ने हो, लङ टर्मको लागि चाहिँ एनालाइसिस गर्नै पर्छ, टेक्निकल फन्डामेन्टल सबै कुरा एनालाइसिस गर्नै पर्छ नवीन है। सर हजुर, एनआरएन बेच्दा ठिक हुन्छ कि होल्ड गर्दा? एनआरएन होल्ड गरौँ, एनआरएन को मैले कुरा थाहा पाइसकेँ, एनआरएन ले यसपालि मिनिमम 50% घट्यो भने अझै किन्दा हुन्छ एनआरएन, साउन पछि किन्ने है। अहिले 700 चान्सुन छ हैन, तुरन्त 800 पुऱ्याए। एनआरएन कतिमा किनेको तिमीले? 400-500 तिर किने होला, सेकेन्डरीमा किने, आइपीओ त 100 कै सेयर हो है। एनआरएन सेकेन्डरीमा किन्यो भने 500-600 तिर पायो भने मजाले किन्दा हुन्छ आजको दिनमा। 3 महिनाको लागि किन्ने, फेरि लङ टर्म होइन त्यो पनि। नबेच्ने एनआरएन को राम्रो कुरा सुनेछु। अब अरु कसैको कुरा? ल यति गरौँ त कुरा, आज कोर्स चाहिँ बाहिर कुरा, हामी चाहिने कुरै हो यो कुरा होइन। किन फाइनेन्स स्टुडेन्ट भइसकेपछि यस्तो कुराहरू बुझ्नुपर्छ है, शेयर बजार कुरा बुझ्नुपर्छ। हाम्रो फाइनेन्स पढेकै क्यापिटल मार्केटको लागि हो, पुँजी बजारको लागि हो, ब्याङ्कको लागि हो, इन्सुरेन्सको लागि हो होइन। यो कुरा बुझ्नुपर्छ हामीले, ठिकै छ सर? हजुर सीएसडीसी को पनि भन्दिनु न। कुन रे? सीएसडीसी हाइड्रोपावर एससीडी ए त्यो अब यस्तो, त्यो हाइड्रो पावरको कस्तो छ भन्दाखेरि त्यसले मल्टिपल हाइड्रोमा लगानी गरेको छ होइन। त्यो राधी भनेको पनि त्यसकै हो, 3-4 हाइड्रो प्रोडक्ट भइसकेको छ र 5-6 हाइड्रो त्यसले चाहिँ अनप्रोसेसमा प्रोडक्सन गर्दैछ है। र अब तिमी आइपिओ परेको सेयर हो भने अब त्यसले तत्कालै त्यस्तो केही देला जस्तो छैन। तर अब हिजो कति 700 चान्स पुग्यो, 1000 को राउन्डिङतिर बेच्दा हुन्छ, त्यसलाई बेच्दा हुन्छ। 9% ले बढेको रहेछ हिजो। हिजो बढाएको छ। अब त्यो कति, त्यो अब मैले भने नि बियर मार्केट थियो भने त त्यो सिबिडी को प्राइस भनेको 80, 90, 100 हो बढीमा होइन। र अहिले बुल छ, त्यही भएर त्यसको प्राइस 1000 तिर पुग्यो भने 1000 कति पुग्छ त्यो दिन बेच्दा हुन्छ है। त्यस्तो उल्का चाहिँ त्यसले गर्दैन, 2-4 प्रोजेक्ट छ, 2-4 प्रोजेक्ट भएको कारणले त्यति पुगेको हो। सर हजुरले सर यो न्यूज ग्यादर गर्दाखेरि के सर हजुरले त्यो कम्पनी नै फोकस गरेर गर्नुहुन्छ कि यस्तै उ गरेर गर्नुहुन्छ? त्यसै हजुरले जस्तै भन्नुहुन्छ नि, यस्तो जस्तै यो न्यूजहरु अनुसार तपाईले जस्तै अब अघि नै एनआरएन को एक्जाम्पल, रिइन्स्योरेन्सको एक्जाम्पल दिनुभयो हैन? ए त्यो यस्तो त्यो त बेच्छ भाइ। फेरि सबै कुरा भन्नु नहुने हो, इनसाइडर कुरा आएको त्यो चाहिँ इनसाइडर हैन। अब त्यहाँ चाहिँ अब यस्तो हुन्छ नि त, अब जस्तो अस्ति मैले एउटा कम्पनी के भन्छ त्यो युएनएचपीएल भन्ने हाइड्रो पावर, मेरो साथी आफै हुनुहुन्छ बोर्डमा हैन, त्यहाँबाट कुरा आउँछ। यस्तो अब साथीभाइले भन्छन् कुराहरु, कति कुराहरु अब न्यूजहरु हेरेर कम्पनीको हेरेर नि गर्नुपर्ने हुन्छ। इनसाइडर नेपालमा नहुने कुरै हुँदैन। जस्तो अब तिम्रो चाहिँ एउटा कुरा के छ भन्दा, यो के रे आरम्भ चौतारी लघु वित्त भन्ने कम्पनी, त्यो कम्पनीले डिभिडेन्ड कति दिन्छ के छ भन्ने कुरा मलाई सबै थाहा हुन्छ। मेरो आफ्नै साथी त्यसको बोर्डमा छ के। त्यस्तो कुरा हो, त्यस्तो कुरा हो। अब कम्पनीको प्रस्पेक्ट, फ्युचर प्रस्पेक्ट हेर्ने कुरा भनेको चाहिँ एनालाइसिस गर्ने फेरि है। अघि हजुरले भन्नुभयो त्यो रिन के भन्नुभयो थियो रे? रिइन्सुरेन्स। रिइन्सुरेन्सको त यस्तो, रिइन्सुरेन्सको चाहिँ के भन्दाखेरि त्यसको चाहिँ पोलिसी के छ, अस्ति त्यसको चाहिँ सिओले भनेको कुरा हो हैन, सिओले भनेको कुरा हो। हामी इन्डियामा ब्रान्च मेरै कार्यकालमा खोल्छु भन्ने भनिसकेको छ, मिडियामा आएको कुरा हो हैन। अब त्यो इन्डियामा चाहिँ के छ भन्नुहुन्छ, कार्य उसको चाहिँ ब्रान्च खोल्नको लागि
र इन्ट्रेस्ट रेटिङ गर्नुपर्छ र इन्ट्रेस्ट रेटिङ गर्नको लागि चाहिँ पुँजी एकदम कम छ क्या पुँजी एकदम कम छ पुँजी 20 अरब माथि हुनुपर्छ मिनिमम है रेटिङ गर्दा तिम्रो B+ आउनुपर्छ त्यो रेटिङ हुनको लागि कम्पनीको बिजनेस राम्रो हुनुपर्छ कम्पनी क्यापिटल राम्रो हुनुपर्छ र एउटा कुरा त्यो भयो अर्को कुरा के भन्दाखेरि नेपाल रिइन्स्योरेन्सले इन्डियामा ब्रान्च खोल्छ भने इन्डियाको रिजर्भ ब्याङ्क अफ इन्डियामा 8 अरब नेपाली पैसा धितो राख्नुपर्छ है त्यो ब्रान्च खोल्नको लागि उसले कोल्याटरल त्यति राख्नुपर्छ भनेपछि त अटोमेटिकली क्यापिटल बढाउनु पर्यो नि त पैसा चाहियो नि त हो यो कारणले गर्दा हो क्या यो कारणले म 100% ग्यारेन्टी भन्छु 3 महिनामा नहोला 3 दिनमा नहोला 5 दिनमा नहोला 1 वर्ष बस्ने मान्छेले 1 वर्ष होल्डिङ गर्छ भने डेफिनेटली अहिलेको जुन सेयर चाहिँ उसको डबल टिबर हुनुपर्छ के त्यही भएर मैले भनेको बुलमा कन्टिन्यू भयो भने चाहिँ नि मार्केट चाहिँ बुलमा कन्टिन्यू हुनुपर्छ त्यो गर्नै पर्छ डेफिनेटली गर्नै पर्छ किन नयाँ हिमालयन री नयाँ आउँदैछ हैन हिमालयन री नयाँ आउँदैछ नेपालमा मात्र बस्छु भनेर बसेर उसले बिजनेसमा टिक्न सक्दैन के कि कम्पनी बन्द गर्नु पर्यो नभए चान्सै छैन इन्टरनेसनल बिजनेस नलिकन हुँदैन लिनै पर्छ यो कम्पलसरी भइसक्यो क्या अहिले है धेरै कम्पनीमा उसले चाहिँ के भन्दाखेरि एजेन्ट राखेर चाहिँ बिजनेस त गरेको छ धेरै कन्ट्रीहरुमा हैन धेरै कन्ट्रीहरुमा एजेन्ट राखेर ब्रान्च नखोलेर एजेन्ट राखेर बिजनेस गरेको छ र ब्रान्चै राखेर बिजनेस गर्नको लागि चाहिँ इन्ट्रेस्ट रेटिङ गर्नुपर्छ र इन्डियामा गर्ने हो भने 8 अरब त उसले चाहिँ त्यहाँ डिपोजिट गर्नुपर्ने हुन्छ सेन्ट्रल ब्याङ्कमा रिजर्भ ब्याङ्क अफ इन्डियामा गर्नुपर्ने हुन्छ र यस्तो कारणले गर्दा उसको क्यापिटल कम छ र क्यापिटल कम भएको कारणले गर्दा त्यो पुँजी इन्क्रिज गर्नुपर्छ बोनस सेयर दिनुपर्छ राइट दिनुपर्छ त्यो कुरा हो यो कुरा मेरो एनालिसिस भयो र मैले सुनेको अब आज अथवा भोलि डिसिजन हुँदैछ अरे है अथवा असार 15 बाट उता पर्दैन क्या यो डिसिजन मैले भनेको कुरा डिसिजन असार 15 चाहिँ पर्दैन है र तिमी हेर आज रिइन्स्योरेन्सको प्राइस 1850 60 कति राउन्डिङ छ अब तिमी 20 दिन पछाडि हेर प्राइस कहाँ पुग्या हुन्छ हेर है त नवीन ल थ्यांक यू आदित्य कुराको थ्यांक यू सर है नेक्स्ट डे पढौँला